पेन्सिल पपमा हाम्रो कस्तो भयो भने अलिकति स्कोरिङ नहुनु, स्कोरिङको स्ट्राइकरको अलिकति कम्बिनेसन अलिकति ग्याप भयो जस्तो भयो. जस्तो स्ट्राइकरले खेल्नुपर्ने थियो हाम्रो अलिकति वाइड भएर स्पेस क्रिएट गरेर खेल्नुपर्ने, त्यो गर्न सकिरहेको छैन है. त्यसले गर्दाखेरि अब जुन किसिमको स्कोरिङ भएन भने पक्कै पनि हामीलाई अब भनौँ न लिगमा टाइटल जित्नलाई गाह्रो नै हुन्छ. स्कोरिङ भयो भने कुनै पनि टिमलाई हामीले मजाले बिट गर्न सक्छौँ. टाइममा स्कोरिङ निकाल्यो भने पनि एनसिएल कपमा जस्तो हामीले अब भनौँ न सेमी फाइनल फाइनलमा हामीलाई जस्तो टाइममा स्कोरिङ निस्किएन, चाहेको अपर्च्युनिटी धेरै पाएको हो तर स्ट्राइकरले स्ट्राइकिङ गर्न सकेन. त्यसले गर्दाखेरि हामीलाई अब लिगमा टेस्ट नहोस् कि जस्तो कि 90 मिनटको दौरानमा हामीले स्कोरिङ गर्न सकेन, लिगमा त हामी पोइन्ट अभियसली 1-1 पोइन्ट बाँध्ने नै हुन्छ. त्यसले गर्दाखेरि हामीले लिगमा पोइन्ट बाँध्नुभन्दा पनि टाइममा स्कोरिङ गर्नुपर्छ र हामीले त्यसको लागि पनि हामीले अहिले प्रिपेरेसन पनि त्यही स्ट्राइकरलाई हामीले मजाले कसरी अब स्कोरिङ गर्नलाई स्पेस क्रिएट गर्ने र कसरी अब मुभमेन्टमा अब कस्तो किसिमको मुभमेन्ट गर्दाखेरि डिफेन्सलाई बिट गर्न सकिन्छ भन्ने किसिमको त्यो किसिमको हामी मुभमेन्टहरू ट्रेनिङ पनि त्यही गरिरहेको छौँ र अब त्यसले गर्दाखेरि हामीलाई अब लिगमा भनौँ न स्कोरिङ निस्किन्छ. अब चाँडै टाइममै स्कोरिङ निस्किने किसिमको हामी ट्रेनिङ गरिरहेको छ, स्कोरिङ पनि निस्किन्छ हाम्रो.